नमस्कार कान्तिपुर निर्वाचन बहसमा तपाईँलाई स्वागत छ म श्री पाण्डे आज हामी निर्वाचन बहसका लागि बाँकेको नेपालगञ्ज आइपुगेका छौँ बाँकेमा तीन निर्वाचन क्षेत्रमध्ये आज हामी क्षेत्र नम्बर दुईमा बहसका लागि आएका छौँ यो क्षेत्रमा पश्चिमको व्यापारिक केन्द्र नेपालगञ्ज पर्छ साथसाथै सा नेपाल भारत व्यापारिक नाका जमुना पनि यसै क्षेत्रमा पर्दछ आज हामीले बहसका लागि यस क्षेत्रका तिनजना उम्मेद्वार र राजनीतिक विश्लेषकलाई निम्ति आएका छौँ आज हामीले बहसका लागि निम्ति आएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा सत्ता गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार सुदीप नरसिंह राणा स्वतन्त्र उम्मेद्वार डाक्टर विनोद कर्ण र विश्लेषक नरेन्द्र चङ पिटर यहाँहरू सबैलाई कान्तिपुर निर्वाचन बहसमा स्वागत छ सुरुवातमा म बाँके विशेष गरी निर्वाचन क्षेत्र नम्बर दुई कस्तो खालको निर्वाचन क्षेत्र हो यहाँको राजनैतिक मुद्दा चुनावी प्रतिस्पर्धा र यहाँको वस्तुस्थितिबारे हाम्रा सहकर्मी जे पाण्डेबाट केही जानकारी दिन चाहन्छु नमस्कार म जे पाण्डे आज हामी चुनावी बहसका क्रममा बाँकेको नेपालगञ्जमा छौँ पश्चिमको प्रमुख व्यापारिक तथा औद्योगिक सहर नेपालगञ्ज समितिको बाँके आर्थिक सामर्थ्य प्राकृतिक स्रोत र कृषिका हिसाबले अब्बल मानिन्छ विगतमा यही जिल्लाबाट निर्वाचित भएकाहरू विभिन्न कालखण्डमा प्रधानमन्त्रीदेखि मन्त्रीसम्म भए तर जिल्लावासीका समस्या जस्ताको तस्तै रहे सिँचाइको समस्या समाधान भएन नेपालगञ्ज सहरका बासिन्दा जुबान मुक्त हुन कहिल्यै पाएनन् आधुनिक कृषिको विकासका प्रशस्त सम्भावना छन् यहाँ वर्षौँदेखि सञ्चालित राष्ट्रिय गौरवको सिक्टा सिँचाइ र भेरी बवै बहुद्देश्य डाइभर्सन आयोजनाको काम सुस्त छन् किसानले उर्वर भूमिमा अपेक्षाकृत सिँचाइ गर्न पाएका छैनन् जबकि बाँकेको पैँसठी प्रतिशत जनसङ्ख्या कृषिमा निर्भर छ खजुराको कपास विकास समिति दलका नेता तथा कार्यकर्ताको भर्ती केन्द्र बन्यो जिल्लाका आठवटै स्थानीय तहले पाँच वर्षमा विभिन्न विकास निर्माण कार्य गुणस्तरीय गर्न सकेनन् विशेषज्ञ सेवासहित छ ठुला अस्पताल छन् यो सहरमा स्वास्थ्यमा नेपालगञ्जको योगदान अब्बल हुँदाहुँदै पनि बढी जनसङ्ख्या भारत उपचारका लागि जान बाध्य छन् एकानब्बे प्रतिशतभन्दा बढी जनसङ्ख्यामा खानेपानीको पहुँच छ बाँकेको नेपालगञ्ज कर्णाली र सुदूरपश्चिम पहाडी जिल्लाको हवाई नाका पनि हो मदरसा सहित छ सय चालिसवटा शिक्षण संस्था भए पनि भारतीय सहरमा अध्ययन गर्न जानेको घुइँचो सीमामा देखिन्छ अघिल्ला तिन आर्थिक वर्षमा तर्फ करिब बिस अर्ब रुपियाँ खर्च भए पनि त्यस अनुरूप अपेक्षाकृत प्रतिफल नागरिकले प्राप्त गर्न सकेनन् गरिबीको चपेटामा परेका मगनता र चिडीमार जस्ता लोपनमुख समुदाय नेताको भोट बैङ्क मात्र बनाइए मङ्सिर चार गते हुने निर्वाचनमा तिन लाख बत्तिस हजार दुई सय एकतिस मतदाताले मताधिकार प्रयोग गर्दैछन् यहाँका तीन निर्वाचन क्षेत्रमा राजनीतिक र रा स्वतन्त्र गरी उनानब्बे उम्मेदवार चुनावी मैदानमा छन् धन्यवाद जेजी कुराकानी सुरु गर्नुभन्दा पहिला म आज बहसका केही नियमहरू भन्छु तपाईँहरूलाई बहसका क्रममा तपाईँहरूले निर्वाचन आयोगको आचार संहिता पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ म तपाईँहरू कसैप्रति पनि पूर्वाग्रह राख्ने छैन सबैलाई समान खालका प्रश्न र समान समय दिनेछु तपाईँले कसैलाई अपशब्द बोल्न अपमान गर्न र होच्याउन पाउनुहुने छैन जनताको मुद्दा र निर्वाचन क्षेत्रको विषयसँग जोडिएका कुराहरू बाहेक व्यक्तिगत कुरामा कसैले पनि प्रवेश गर्न पाइने छैन हाम्रो यो बहसको मुख्य आशय उद्देश्य भनेको यहाँका मतदाताले मेरो क्षेत्रमा उम्मेदवार कस्ता छन् उनीहरूका एजेन्डा के के छन् भनेर भोलिको दिनमा सहज होस् भनेर हामीले यो बहसको आयोजना गरेका छौँ र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नै मैले गोला प्रथा गरेर कुन उम्मेदवार कुन सिटमा बस्ने भनेर हामीले तय गरिसकेका छौँ त्यही अनुसार नै मैले प्रश्न राख्नेछु म सुदीप नरसिंह राणा जिउबाट सुरु गर्छु तपाईँले यहाँका मतदातालाई आम दर्शकलाई बताइदिनुहोस् तपाईँ को हो म सुदीप नरसिंह राणा अहिले नेपाली काङ्ग्रेसको तर्फबाट बाँके क्षेत्र नम्बर दुईको प्रतिनिधि सभा सदस्यको उम्मेदवार छु र म यहीँ नेपालगञ्जमै जन्मिएको हुर्किएको र यहीँ एउटा लामो समयदेखि नेपाली काङ्ग्रेसको सङ्गठनमा किशोर अवस्थादेखि लिएर काम गर्दै आइरहेको नेबी सङ्घ तरुण दल हुँदै र पार्टीको विभिन्न तह र तबकामा सङ्गठनमा काम गर्दै आइरहेको तर हाम्रो पार्टी अलि धेरै साथीहरूको भिड र धेरै साथीहरूको कार्यकर्ताहरू हुने भएको हुनाले मलाई अलि ढिलै टिकट मिल्यो तर पार्टीले टिकट दिएको छ हस् धन्यवाद म यही प्रश्न डाक्टर विनोद कर्णज्यूलाई पनि सोध्न चाहन्छु सु। हजुर नमस्कार म डक्टर विनोद कुमार कर्ण म यही नेपालगञ्जको वडा नम्बर आठको स्थानीयवासी हुँ पेसाले म चिकित्सक म प्लास्टिक सर्जन हो म नेपालगञ्ज मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको रूपमा म कार्यरत थिएँ अहिले निर्वाचनको क्रममा मैले चाहिँ राजीनामा दिएर म यो क्षेत्रमा प्रवेश गराएको छु र यो सँगसँगै चाहिँ यो सात वर्ष सा अगाडि मैले चाहिँ यो क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जको संयोजकको रूपमा पनि काम गर्दै आएको छु र त्यो एउटा अभियान मैले नेपालगञ्जमा चलाएको छु मेरो मान्यता के छ भनेदेखि नेपालगञ्ज एउटा सुन्दर स्वच्छ हराभरा र सफा नेपालगञ्ज हुनुपर्छ भन्ने म मान्यता राख्दछु र म नेपालगञ्जलाई असाध्य माया गर्ने भएको हुनाले मेरो नेपालगञ्ज चाहिँ एउटा युवाको लागि बस्ने ठाउँ भोलिका युवाको लागि शिक्षा स्वास्थ्य र रोजगारीको लागि उत्तम ठाउँ हुनुपर्छ भन्ने मान्यता राख्ने म मा यस भेगको एउटा चाहिँ सामान्य नागरिक पनि हुँ हस् धन्यवाद म यही प्रश्न धवल शमशेरज्यूलाई पनि राख्छु म डक्टर धवल शमशेर राणा नेपालगञ्ज उपमहानगरपालिका मेरो घर दस नम्बर वार्ड म लामो समयदेखि जनताको सेवा गर्दै आएको राजनीति गर्दै आएको छु धेरै पदहरूमा बस्यो पटक निर्वाचित नगर प्रमुख पनि भइयो र अब दुई पटक नगरपालिकालाई बनाइयो चौवन्न सालमा पनि बनाइयो ध्वस्त भयो द्वन्द्वकालमा देशै ध्वस्त भयो त नगरपालिका पनि अछुतो थिएन ध्वस्त भयो फेरि चौहत्तर सालमा निर्वाचित भइयो फेरि बनाइयो अब यो योपालि चाहिँ नि पुग्यो नगरपालिका सबै कुरा करिब करिब बनिसक्यो उत्कृष्ट नगर छ नमुना नगरपालिका छ अब यहाँ बसिरहेर हाकिम जस्तो कलम चलाउने भन्दा देश र जनताको सेवा गर्दा निस्किन्छु भनेर बाहिर निस्किन ला प्रयास गरिरहेको छु र मैले त्यो क्रममा प्रतिनिधि सभा क्षेत्र नम्बर दुई आ, को प्रत्यक्ष उम्मेदवारी मैले दिएको छु र अब जनताले अब जे गर्छन् म आफ्नो काम गर्न चाहिँ नि तयार छु हुन्छ धन्यवाद नरेन्द्र चङज्यू तपाईँले यो क्षेत्रलाई यो सहरलाई नजिकबाट निहाल्नु भएको छ यहाँको राजनैतिक पृष्ठभूमि र यहाँको प्रवृत्तिबारे केही भनिदिनुहोस् न यो सहर अत्यन्तै चञ्चल र संवेदनशील सहर हो स्थायी सोच राख्दैन यसले बारम्बार आफ्ना धारणाहरू चेन्ज गरिरहन्छ यो नयाँ मुलुक हो नयाँ मुलुक हुनेका केही आधारहरू थिए यसका लागि नेपालमै एउटा सबैभन्दा पहिलो व्यवस्थित यो सहर बनेको को थियो तर यसैका नाममा विराटनगरले नेपालगञ नाम राखेछ नेपालगञ्ज राखे नेपाल राखे त पश्चिममा बनिसकेको छ भनेपछि उसले विराटनगर नाम राख्यो भनेपछि यो अत्यन्तै संवेदनशील सहर छ र यहाँ स्वतमा देखिएका कुराहरू वास्तविकहरू हुँदैनन् तिन गतेको रातिलाई हामीहरूका यहाँ कयामतकी रात भनेर भन्ने गर्छ त्यो राजनीतिक अभ्यासहरू र राजनीतिक सिद्धान्तले आ सिद्धान्तको आ भन्दा आवेग र तत्कालीन क्षणमा यो सहरले आफ्ना निर्णयहरू लिने गर्दछ मूल पार्टीहरूको पनि समस्या त छ र अहिले यहाँ बाँकेमा भन्दा सतहमा रहेका चुनावी गतिविधिहरू सामाजिक गतिविधिहरू सांस्कृतिक गतिविधिहरू यी सबै चिजहरू देखिन्छ किनकि यो जिल्ला यो सहर बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक बहुमान्यताका आधारमा यो चिजहरू चलेको छ धन्यवाद म फेरि सुदीप नरसिंह राणा राणाज्यूतर्फ आए तपाईँ आफ्नो निर्वाचन क्षेत्रको बारेमा कति जानकार हुनुहुन्छ बाँकी क्षेत्र नम्बर दुई कस्तो निर्वाचन क्षेत्र हो बाँके निर्वाचन क्षेत्र नम्बर दुई यहाँ मुस्लिम मधेसी पहाडी जनजाति सबै वर्ग समुदायको एउटा बाहुबल्य सबैको प्रतिनिधित्व सबै कोही कसैभन्दा कम जनसङ्ख्या नभएको सबैको बराबरी हैसियत भएको एउटा चाहिँ अत्यन्तै संवेदनशील क्षेत्र हो र यो क्षेत्रमा विगतदेखि आजसम्मको निर्वाचनलाई र निर्वाचनको परिणामलाई हेर्दै गर्दा यहाँ चाहिँ एउटा चुनाव लड्ने व्यक्तिले सबै समुदायको यदि भोट प्राप्त गर्न सकेन र भोट प्राप्त गर्न असमर्थ भयो भनेपछि परिणाम त्यति राम्रो देखिँदैन सबै जात जाति भाषा भेषी वर्ग समुदायलाई नेपाली काङ्ग्रेसले समेटेर हिजो पनि हिँडेको आज पनि हिँड्छ र भोलि पनि सबैलाई समेटेर हिँड्ने हस् धन्यवाद विनोद कर्णज्यू तपाईँलाई पनि यही प्रश्न यो निर्वाचन क्षेत्रबारे तपाईँ कति जानकार हुनुहुन्छ निर्वाचन पोइन्ट अफ भ्यूबाट यदि सोध्नुहुन्छ भनेपछि उम्मेदवारले अथवा राजनीतिक दलले म जातीयतालाई लिएर अथवा मुस्लिम धर्मलाई मात्र लिएर या हिन्दुत्वलाई मात्र लिएर म राजनीति गर्छु र जित्छु भनेपछि त्यो एउटा दिवा सप्नु मात्र हो किनभने यो सहर यति संवेदनशील र सबजना यसरी मिलेर बसेका छन् सद्भाव कायम गरेर कि तपाईँले सबै समुदायको सबै धर्मको सबै संस्कृति बोक्ने भाषाभाषीको मन जित्न सक्नु भएन भने तपाईँ निर्वाचनमा चाहिँ सफल हुन सक्नुहुन्न त्यही भएर शिक्षाको क्षेत्रमा होस् चाहे स्वास्थ्यको क्षेत्रमा होस् चाहे त्यो युवाको रोजगारीको लागि होस् चाहे त्यो युवा यहाँ जति कुलतमा फँसेका छन् त्यो हरेक समुदायका फँसेका छन् ती सबै कुरालाई समग्र रूपमा तपाईँले समेट्न सक्नुभयो र यो सद्भावलाई तपाईँले अन्तसम्म कायम राख्न सक्नुभयो भने तपाईँले पक्कै पनि राम्रोतिर चाहिँ निकाल्नुहुन्छ म यही प्रश्न धवलजीलाई पनि राख्छु बाँके क्षेत्र नम्बर दुई कस्तो निर्वाचन क्षेत्र हो यो बाँके क्षेत्र नम्बर दुई जसभित्र नेपालगञ्ज उपमहानगरपालिका र डुरुवा गाउँपालिका पर्छ दुईजना मित्र उम्मेदवारहरूले भने जस्तै हो यो एकदमै धेरै जाति धर्महरूको एउटा मिलनको सहर हो र यो सहर तिनवटा चारवटा अझ भन्दा चारवटा खम्बामा उभिया चा। छ शिक्षा स्वास्थ्य पर्यटन र उद्योग व्यवसाय यो सहर यो चारवटा खम्बामा उभिएको छ र यो चारवटै खम्बालाई चा। अगाडि साथसाथ लग्नुपर्ने छ र यो सद्भावको सहर पनि हो यहाँ तिन प्रकारका व्यक्तिहरूको बसोबास छ हिन्दू मुसलमान र पहाडी भेकका र करिब करिब तिनटै समुदाय बराबरमा छन् र तिनटै समुदायलाई समेटेर लग्न पर्ने हरेक पार्टी हरेक उम्मेदवारको बाध्यता पनि छ र रा त्यो राम्रो कुरा पनि हो हस् धन्यवाद म नरेन्द्र जङ सरसँग म एकैछिनमा आउँछु त्योभन्दा अगाडि म सुदीप नरसिंहज्यूलाई एउटा प्रश्न तपाईँले यो क्षेत्रमा उम्मेदवारी दिँदै हुनुहुन्छ तपाईँको उम्मेदवारी किन र तपाईँका एजेन्डा मुद्दाहरू के के छन् अब उम्मेदवारी किन भनेपछि अब राजनीतिमा मान्छे कुनै पनि व्यक्ति बिस वर्ष पच्चिस वर्ष तिस वर्ष चालिस वर्षदेखि लागेपछि उसको एउटा इच्छा हुन्छ चाहना हुन्छ सबभन्दा पहिला त कि मैले म जुन पार्टीमा लागेको छु त्यो पार्टीले कमसेकम मैले यत्रो वर्ष पार्टीको सेवा गरेँ पार्टीको सङ्गठनमा बसेर काम गरेँ जनताको काम गरेँ समाजको काम गरेँ त कमसेकम एकपटक पार्टीले मलाई पनि टिकट दियोस् होइन अब टिकट पाइसकेपछि जिताउँ भन्ने इच्छा हुन्छ अब जितिसकेपछि निश्चित रूपमा यहाँको निर्माण विकास अब कहाँ कहाँ विकास भएको छैन कहाँ कहाँ निर्माण भएको छैन कहाँ नाला भएको छैन कहाँ नाली बनेको छैन कहाँ सडक बनेको छैन कहाँ बिजुली बत्ती पुग्या छैन होइन अब यही सबलाई निर्माण विकासलाई चाहिँ अगाडि बढाएर एउटा चाहिँ शान्ति सद्भावको रूपमा होइन सबैको चाहिँ सबै ठाउँ सबै गली कुना काप्चा गाउँ जहाँ चाहिँ अत्यन्तै गरिब दुखी पीडितहरू बसेको हुन्छन् जहाँ बाटो गएको हुन्न घाटो हुँदैन होइन धेरै समस्याहरू हुन्छ उहाँहरूको आर्थिक समस्याहरू होला दैनिक दिनचर्यामा पर्ने जीवनमा पर्ने समस्याहरू हुन्छन् ती समस्याहरूलाई निराकरण गर्नको लागि नियन्त्रण गर्नको लागि कम गर्नको लागि फेरि आउँछु म तपाईँसँग फेरि आउँछु यही प्रश्न विनोदजीलाई पनि सर्वप्रथम त म अघि भन्न बिर्स्याएको थिएँ म म चाहिँ लुम्बिनी प्रदेशको बाँके क्षेत्र नम्बर दुई दुईबाट चाहिँ प्रदेशसभाको चाहिँ म उम्मेदवार हो जुन चाहिँ मेरो क्षेत्र एरिया भनेको नेपालगञ्ज उप महानगरपालिकाको वडा नम्बर एकदेखि बाह्र र चौध र पन्ध्र त्यो समग्रमा हेर्दाखेरि पुरानो जुन नेपालगञ्ज सहर हो त्यो नै हो मेरो विकास क्षेत्र अब मेरो उम्मेदवारी किन र एजेन्डा बारेमा सोध्नुहुन्छ भनेदेखि मेरो चाहिँ दृष्टि एकदम क्लियर छ होइन म चाहिँ मेरो उम्मेदवारी भनेकै नेपालगञ्जको लागि हो मैले अघि पनि भने नेपालगञ्ज मेरो लागि धेरै सेन्सिटिभ ठाउँ हो मेरो मुठुभित्र छ म चाहन्छु कि नेपालगञ्ज चाहिँ सधैँभरिको लागि चाहे शिक्षाको क्षेत्रमा होस् चाहे स्वास्थ्यको क्षेत्रमा होस् चाहे व्यवस्थित व्यवस्था व्यवस्थापन ब्योस्था, हरेक कुराको एकदमै चाहिँ यो उत्कृष्ट सहरको रूपमा हुनुपर्छ भन्ने मेरो मान्यता छ म मा धवलजीलाई प्रश्न राख्न चाहेँ तपाईँ त दुईचोटि यहाँ जनप्रतिनिधि पनि भइसक्नुभयो दुईचोटिसम्म यहाँको प्रतिनिधि भएर जनताका मुद्दा उठाएर चुनावी प्रतिस्पर्धामा सफल भएको मान्छे अहिलेसम्म तपाईँले उठाएका मुद्दा एजेन्डाहरू कति पुरा गर्नुभयो र अब तपाईँका एजेन्डाहरू के के छन् अब म देश बनाउने हिँडे हो अलिकति डुडुवामा विकास भएको छैन डुडुवा गाउँपालिका त्यो अलिक संवेदनशील छ त्यसलाई पनि मैले हेर्छु र नगरपालिकाको थप विकास भन्दाखेरि महानगरपालिका बनाउनु छ यसलाई नेपालगञ्जबाट दिल्ली नेपालगञ्ज फ्लाइटलाई सञ्चालन गर्नुपर्ने छ अझ थप यसलाई यसको सौन्दर्यीकरण छ मैले भनिहालेँ चारवटा खम्बामा नेपालगञ्ज उभिया छ त्यो चारवटै खम्बालाई अझ मजबुत गर्न त अब त्यो नेभर एन्डिङ काम हुन्छ तर अब चाहिँ नि देश बनाउनु पर्ने छ यो देश सम्भावनै सम्भावना बोकेको देश दूरदर्शी नेताहरू नभएको कारणले भ्रष्टाचारको कारणले हामी गरिबीको लिस्टमा पहिलो छौँ यो देशमा धेरै सम्भावना छ समृद्ध राष्ट्र धनी राष्ट्र सक्षम राष्ट्र सफल राष्ट्र बनाउन सक्ने धेरै ठाउँहरू छ र सम्भावनाहरू छ धेरै मान्छे पनि चाहिन्न दुई चारवटा पाँचवटा गर्छु भ्रष्टाचार गर्दैन हिम्मत गर्छु अनुभव छ पढाइ छ शिक्षा छ सबै कुरा ज्ञान छ चा, र चाहिँ नि आत्मविश्वास भएका मान्छेहरू सदनमा पुग्यो भने यो राष्ट्रलाई बनाउन धेरै वर्ष पनि लाग्दैन हुन्छ धन्यवाद नरेन्द्र नरेन्द्रजङज्यू जस्तो तपाईँले उम्मेदवारहरूको योजनाहरू सुन्नुभयो यसअघि पनि यहाँका उम्मेदवारहरूले जितेर गएका प्रतिनिधिहरूले कस्ता आश्वासनहरू दिन्थे ती पुरा कि गरेनन् र उहाँहरूले राखेका एजेन्डा कस्ता छन् यो पुरा गर्न सकिने खालका हुन् कि होइनन् कि आश्वासन मात्रै हो नि हामीले नेताजीहरूका आफआफ्ना एजेन्डाहरू र घोषणा पनि सुन्यौँ विगतका दुईवटा संसदलाई पनि हामीले निया निहाल्यौँ हामीले संसद सार्वभौम संसदको रूपमा हामीले कतिजनाले के के बोलेर कुन कुन पार्टीको राष्ट्रिय अन्तर्राष्ट्रिय अडानहरूमा र समाजको विषयमा देश र परिवर्तनको विषयमा संविधानले घोषणा गरेका विषयमा कति हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ र त्यसलाई व्यवहारमा हामीले अभ्यास गऱ्यौँ भन्ने किसिमका दुईवटा सांसद सदनले हामीले देखाइसकेको छ एउटा हुने गर्ने देखिने र बोल्नेहरूको बिचमा जति अन्तर हुन्छ हरेक नेतृत्वहरूले आफ्ना कार्यकर्ता र मतदाताहरूलाई एउटा उत्तेजनामा ल्याउन भावनामा ल्याउन संवेदनामा बगाएर आफूप्रतिको मत लिने स्वाभाविकै हुन्छ र घोषणापत्र र एजेन्डाहरू कति सार्थकता भएका छन् र त्यसलाई कुन कुन पार्टीले के के गरे भन्ने किसिमका हरेक पार्टीका आफ्ना इतिहासका पन्नाहरू टेस्टेड पार्टीहरू छन् र सबै देखिएका छन् त्यसो हुँदाखेरि अहिले म एकैचोटि यसलाई अविश्वास गर्नुहोस् भनेर त म अपिल गर्दै गर्दिनँ तर कम्प्लिट सिटिजन नभइसकेको बेलामा हामीले प्रश्न राखेर रा, नेतृत्व र रा पार्टीहरूमाथि नगरिसकेको बेलामा र अविश्वास र विश्वासहरूको बिचमा खाडल परिरहेको बेलामा राजनैतिक पार्टीबाट अविश्वास यति अगाडि बढिरहेको छ कि जनताको बिचमा निराशा हामीले धेरै ठाउँमा देखिरहेको बेलामा त्यो अविश्वासलाई आ, मा आशामा फेर्नलाई विश्वासमा फेर्नलाई निराशामालाई आशामा फेर्नलाई के चाहिँ चिज लिएर जाने त त्यसको लागि त नियतिको नापन गर्ने मापन गर्ने तराजु भनेको त के हुन्छ भन्नुहुन्छ भने परिणाम हुन्छ सबै पार्टीलाई कहाँ कहाँ निराशा देखिरहेका छौँ त्यसमध्येमा हामी ने नेपालगञ्जको नेतृत्वहरू अहिले यहाँ हुनुहुन्छ सपना बो देखाएर जाँदै हुनुहुन्छ उहाँहरू कति हुनुहुन्छ उहाँहरू भोलिका दिनमा टेस्टेड उहाँहरू हुनस हुने ठाउँहरू धेरै छ मलाई आशा त गर्नुपर्ने छ भरोसा उहाँहरूले कति दिलाउन सक्नुहुन्छ उहाँहरूको बोलीमा म अहिले नै भन्न सक्दिनँ हुन्छ धन्यवाद हामीले यहाँका जनताको <laughs> आवाज <laughs> समेट्ने <laughs> प्रयास <laughs> गरेका <laughs> छौँ यहाँका जनताका अपेक्षा गुनासा र प्रश्न के के छन् हामीले त्यो समेटेका छौँ एकैछिन त्यो भिडियो हेरौँ त्यसपछि हामी फेरि कुराकानीमा आउँछौँ हामीलाई के छ भने बाटोघाटो पुल पुलेसा बनायौँ भनेपछि हाम्रो समृद्धि यही हो भन्ने मात्रै नेताहरूले बुझ्नु भएको छ त्यो होइन राष्ट्रको समृद्धि भनेको समाजको समृद्धि भनेको कुनै सहरको सहर समृद्ध हुनु भनेको त्यहाँको साहित्य संस्कृति कला भाषा यिनी कुराहरूतिर पनि ध्यान दिनुपर्ने हुन्छ त्यो योजना केही उहाँहरूसित छैन कोही काम नै पहिले फेर जिता कुर्सीकै वरिपरि अल्मलिएका छन् होइन त्यो भएर चाहिँ नि जनताको चाहिँ नि कुनै लेखोजोखो चाहिँ नि मद माग्ने बेला जाने हो त्यसपछि अनुहार देखाएका छैनन् योभन्दा पुरानाले जो नयाँ आउँदैछन् अहिले तपाईँको बालन जस्ता अर्पसाङपाङ जस्ता यस्ताले चाहिँ नि गरे जस्तै केही देखाए जस्तै केही जमरको अगाडि ल्याए जस्तै ल्याउनु पर्यो उहाँहरूको योजनामा भनेको कुराहरू जति पनि अहिले देखाउँदै दे हुनुहुन्छ त्यो यथार्थमा गर्नुहुन्छ कि गर्नुहुन्न उहाँले हामीलाई झुक्क्याउनुलाई ल्याएको योजना हो कि वास्तविकता हो प्रश्न यति नै बाटो बनाइदिनु पर्यो अनि बाटो पनि राम्रो छैन अनि पेसेन्जर पनि बस्दैन त्यो बाटो पनि राम्रो बनाउनु अब भोट लगेर जान्छन् फर्केर फर्केर हिँड्दैनन् अनि यस्तै छ बाटोघाटो यस्तै छ बिग्रिएको अनि त्यसपछि कुनै रोजगारी छैन केही छैन के गर्ने हजुर अब मेरो घर बनाइदिनु पर्यो घर बनाइदिएपछि माटो पाटेर मेरो हुलचेर जाने बाटो बनाइदिएपछि त्यहाँबाट रह म चाहिँ नै आफ्नो घरमा बस्न पाएँ मलाई ढुक्कै छ यस्तो बाढी पिठो सधैँ आइरहने र वर्ष वर्ष आउने भइरहेको छ र यसमा हामी रात मात्रै खाएर दुई दिनको छ दिन छ दिनको चाहिँ हामी चाहिँ त्यो होइन यो बस्तीलाई राम्रो गराउने भन्ने चाहिँ कुनै नेता नै आइपुगेन भोट माग्ने बेला त तपाईँको भनेको एउटा टुकी बत्ती बाले त्यहाँ आइपुगेर तपाईँको भनेको भोट माग्यो यदि तपाईँहरू साँच्चीकै नेता हो नेपालको नेता हो र जनता जनता भन्नु जनताको आवश्यकता हेर्नुहुन्छ भने यो बस्ती यहाँ हुँदैन यो बार डुब्छ नालामा फालेको बस्ती यो नाला छ र यो बस्तीलाई हाम्रो कति घर छ यो बस्तीलाई हेरेर सुरक्षित ठाउँ लिएर त्यहाँ उसलाई व्यवस्थापन गर्नुपर्छ उहाँहरूले फोटो खिचाएर हामीलाई एक दिन रात दिएर हामीलाई पुग्दैन हामीलाई सधैँभरि हामी जोखिमबाट बज्नु पऱ्यो यही हो मेरो पर्सना हजुर सुन्नुभयो नि यहाँका जनताको खासै ठुला अपेक्षा पनि छैनन् यहाँका स्थानीय मुद्दाको सम्बोधन होस् र विकास निर्माण होस् भन्ने मात्रै उनीहरूको चाहना हो म सुदीप नरसिंहज्यूबाट सुरु गर्छु यहाँको निर्वाचन क्षेत्रमा विकास निर्माण कसरी गरिनुपर्छ तपाईँका योजनाहरू के के छन् यहाँको जनताले मलाई मत दिएर पठाएका छन् र ती जनताको मनमा छुने गरिकन जबसम्म हामीले त्यो निर्माण विकासका योजनाहरूलाई ती कामहरूलाई कार्यान्वयन गर्दैनौँ तबसम्म यी अघि त्यो भिडियोमा आउट आएको थियो नि बाटै बनाएको छैन यो भएन नाली भएन यी यस्ता कुराहरू आइरहन्छन् र यी कुराहरू आम जनताले भन्ने गर्दा कुनै पनि जनप्रतिनिधिले निर्माण विकास गरेन भनेर भन्न भन्दैन सबैले गर्छन् र चाहिँ यो क्षेत्र नम्बर दुईमा भोलिको दिनमा जो जनप्रतिनिधि म पुगे पनि मेरो ठाउँमा अर्को पुगे पनि काम सबैले बराबर गर्ने हो काम उत्तिकै गर्ने हो अब बढी काम गर्नको लागि अब यहाँलाई यहाँको क्षेत्र नम्बर दुईलाई पूर्ण रूपमा चाहिँ एकदमै म हरियो परियो बनाउँछु भन्नको लागि अब कहाँबाट ल्याएर गर्ने त त्यति खर्च पनि हुनु पर्यो त्यो संसदलाई त्यो जनप्रतिनिधिलाई त्यति खर्च पनि सरकारले व्यवस्था गरेको हुनु पऱ्यो बजेट छुट्याएको हुनु पऱ्यो त्यो बजेटको आधारमा हुने हो र चाहिँ ठुला पार्टीहरू जसको चाहिँ गभर्मेन्ट बनेको हुन्छ त्यो पार्टीबाट जितेका सांसदहरूले धेरै ठाउँमा हामीले हेर्छौँ माथिबाट चाहिँ छुट्टै बजेट पनि आफ्नो क्षेत्रको लागि ल्याउने गरेका छन् होइन उदाहरणको लागि हामी सुर्खेतलाई हेर्न सक्छौँ उदाहरणका लागि यस्ता पूर्वका अन्य जिल्लाहरूमा हेर्न सक्छौँ र त्यसैले गर्दाखेरि चाहिँ त्यो एक्स्ट्रा बजेट माथिबाट ल्याउन सकेको खण्डमा अलि धेरै निर्माण विकास हुने हो होइन भनेपछि चाहिँ कसैले आफ्नो खल्तीबाट आफ्नो जग्गा बेचेर आफू बसेको घर बेचेर त्यो निर्माण विकासमा जनताको घर दैलोमा निर्माण विकास गर्छु जनजनमा निर्माण विकास पुऱ्याउँछु भनेर कसैले आफ्नो घरबार विचार लगाउँदैन म विनोदजीलाई प्रश्न राख्छु सेम प्रश्न निर्वाचन क्षेत्रमा यस निर्वाचन क्षेत्रमा विकास निर्माण गर्नका लागि तपाईँका योजनाहरू के के छन् यो एउटा गतिशील कुरा हो होइन विकास निर्माण कहिले पनि स्थायी हुँदैन तपाईँले केही कुराहरू चाहिँ अहिले विकास निर्माण पुरा गर्यो भनेदेखि हुनसक्छ दस वर्षपछि त्यो चाहिँ काम नलाग्न सक्छ होइन किनभने टेक्नोलोजी नै आइसकेको हुन्छ सबै कुराहरू नै आइसकेको हुन्छ त्यही भएर यो हरेक निर्वाचन क्षेत्रमा विकास निर्माण भन्ने कुरा यो चलायमान गतिशील कुरा हो त्यो भइराख्ने कुरा हो र अपग्रेड भइराख्नुपर्छ जस्तो मलाई लाग्छ अब नेपाल सम्बन्धमा यदि लिने हो भनेदेखि यहाँको सबभन्दा ठुलो समस्या भनेको चाहिँ यो डुबानको होइन उनलाई एडिबीको प्रोजेक्टबाट आजभन्दा तिन चार वर्ष अगाडि हाम्रो आदरणीय दाई मेरो हुँदाखेरि नै सडक र ढल पनि चाहिँ बनेको हो तर अहिले आएर मलाई लाग्छ कि त्यो जुन ढल जुन निकास छ पहिला नेपालगञ्ज सानो हुँदाखेरि त्यसले काम गरेको थियो होला होइन सम्पूर्ण नगरको चाहिँ पानीको निकास एक साइडमा पश्चिमपट्टि साइडमा दुईवटा सानो सानो नालाको थ्रुबाट चाहिँ ड्रेन गरिन्छ चा। जसलाई युनिलेटरल ड्रेनेज भनिन्छ होइन मलाई लाग्छ कि अब सहरीकरण र जनघनत्व हेर्ने हो भनेदेखि यो सिस्टम अब काम गर्दैन नेपालगञ्जमा हामीले यसबाट अलिकति चेन्जमा ल्याउनु पऱ्यो अब किनभने नेपालगञ्ज सहर पूर्व र पश्चिम उत्तर दक्षिण दक्षिणतिर धेरै नेपाल उत्तरतिर पनि धेरै फैलिरहेछ तर यसलाई चाहिँ अब युनिलेटरल सिस्टमबाट खारेज गरेर अब यसको यदि दिगो समाधान सा, हेर्ने हो भनेदेखि यो नेपालको ड्रेनेज सिस्टमलाई चाहिँ बाइलेटरल रूपमा चाहिँ हामीले यसको निकास गर्न सकिन्छ पुरोको पानी पुरोतिर निकास गरिदिने नाला हामीसँग छ डुलुवा खोला पनि छ त्यहाँ र पश्चिमतिर जुन एजिडी छ त्यसलाई नै चाहिँ कन्टिन्यू गर्दा हुन्छ र त्यसलाई अझै प्राविधिक रूपमा चाहिँ हामीले त्यसलाई वाइसेप भन्ने गरेर हुन्छौँ जब त्यो जुन ठाउँमा ड्रेनेज हुन्छ त्यहाँको तपाईँ मुहान ठुलो गरिदिनु भयो भनेदेखि त्यसले चाहिँ पाइपमा एक किसिमको चाहिँ भ्याकुम क्रिएट गर्छ जुन हामी फिजिक्समा पढ्छौँ हाइड्रो इन्सेटिक फोर्स भनेर त्यो भ्याकुम क्रिएट गर्न साथ जति पनि तपाईँको सहरको नालाको पानीहरू छन् त्यो चाँडोभन्दा चाँडो इभेकुट भएर तपाईँको नगर डुबानबाट बचाउन सक्नुहुन्छ अर्को चार वर्ष पाँच वर्ष अगाडि बनेको जुन बाटोहरू थियो हामीलाई त्यही बाटो ठिक लाग्थ्यो होइन तर अब त्यही बाटो साम्रो भइसक्यो नेपालमा तपाईँको पुरानो सहरभित्रको बाटोहरूमा तपाईँले आफ्नो सवारी साधन गुडाउनु भयो भने तपाईँ फ्री रूपमा चलाउन सक्ने स्थिति छैन यही सुर्खेत रोड पहिला सिङ्गल लाइनमा थियो अब फोर लेनको सडक भने पनि अब यो अझै सानो भइसक्यो त मेरो भनाइ के छ भनेदेखि यदि देशमा कुनै उसमा चाहिँ यदि कुनै पूर्वाधार अथवा कुनै विकास निर्माण तपाईँ गर्नुहुन्छ भनेदेखि त्यसलाई दुई चार पाँच दस वर्षको भिजन राखेर होइन कि त कम्ती कमी पचास सय वर्षको ध्यानमा राखेर रा, र सहरको जुन चाप छ चा, चौबिस जिल्लाको चाप अझै नेपालले चाहिँ धानिरहेको छ होइन त्यो सब लाई ध्यानमा राखेर चाहिँ यसको बृहत्तर विकास जरुरी छ हुन्छ धन्यवाद धवलजीलाई मेरो प्रश्न जस्तो उहाँले समस्याको कुरा उठाइहाल्नुभयो डुबानको समस्या पार्किङको समस्या जस्तो चारलिङ सडकहरू बने तपाईँकै पालामा त्यही अनुसारको सवारीको चाप पनि बढ्यो तर त्यसलाई व्यवस्थित गर्न पार्किङको सुविधा छैन र तपाईँले मेयरको उम्मेदवार हुँदाखेरि आकाशे पुल बनाउने तपाईँको प्रमुख आश्वासन पनि थियो त्यो पनि पुरा भएन र डुबानको समस्या तपाईँ दस वर्षसम्म नगरपालिका र उपमहानगरपालिकाको मेयर पनि भयो तै पनि समस्या उस्तै छ फेरि पनि तपाईँ डुबान आकाश पुल जस्ता यस्तै आश्वासन लिएर अगाडि जाँदै हुनुहुन्छ होला किन यति समयसम्म समस्या, समस्या समाधान भएन अब कसरी निराकरण हुन्छ यो समस्याहरूको कस्तो छ भने <coughs> नेपालगञ्जमा पाँच वर्ष यता सबै नालाहरू बन्यो ठुला साना सबै नाला करिब करिब बनेको हो र करी बने पानी खाली पश्चिममा होइन पूर्वमा पनि जान्छ र म नगर प्रमुख दस वर्ष भएँ दस वर्षको दरबियानमा नेपाल डुबेन अब ईश्वरी कृपा होला यो वर्ष मनसुनको अन्तिम अन्तिम अप्रत्याशिक वर्षा भयो र पुरै नेपाल मात्र होइन भारतै डुब्यो हामीले हेरिरहेथ्यौँ काठमाडौँ सहरभित्र नदी बगिरहेको थियो क्रममा नेपालगञ्जमालाई पनि त्यसले असर गर्यो तर पानी बन्द भएको अडचालिस घन्टाभित्र पानी निस्किन्छ नालाहरू सफा भएन होला नत्र अधिकांश र सामान्य रूपमा बरसातमा नेपालगञ्ज अब डुब्दैन र बाँकी त्यो भिडियो हेरी मैले जनतालाई कहिले पनि पुग्दैन सय किलोमिटर जति बाटो बनायौँ दुई सयवटा पिसिसी बाटो बनायौँ तर तै पनि केही केही -के छुट्या हुन्छ मैले भनिहालेँ नि स्थानीय निकायको काम निरन्तर भइरहन्छ र डाक्टर साहबले भनेको कुरा ठिक हो अहिले जे चिज पर्याप्त छ अर्को पाँच साल दस साललाई पुग्ला तर पन्ध्र वर्षपछि त्यो पर्याप्त हुँदैन त्यसक्रममा निरन्तर विकास भइरहने चिज हो र जनताले निरन्तर मागिरहने चिज हो नरेन्द्रजी जस्तो विधायकको काम भनेको नीति निर्माणको तहमा गएर कानुन बनाउने हो तर यहाँ चाहिँ कस्तो प्रवृत्ति छ भने विकासका नारा आ, को कुरा नगरी चुनावै जितिँदैन जस्तो पनि प्रवृत्ति देखिन्छ तपाईँलाई के लाग्छ यहाँका समस्याहरू के के छन् र यी सम्बोधन किन भइरहेका छैनन् किन कामै भएको छैन हामीले विकास निर्माणका नेताहरूलाई मात्रै पठाएका छैनौँ राष्ट्रिय नेतालाई चुन्ने एउटा अभियान चुनावमा छौँ एक दोस्रो कुरा हाम्रा एउटा अङ्ग्रेजीमा राम्रो भनाइ छ एक्टिङ लोकली र र भिजन ग्लोबली भनेर भनिन्छ हामी कति गर्न सकेका छौँ र सामान्य जनताले पाँच वर्ष र एक वर्षको मात्रै कुरा सोच्न सक्छ नेताले फार भिजन कुराहरू सोच्न सक्छ हामीले कति नेतृत्वहरूमा त्यस्ता गर्न सकेका छौँ दुई कुरा तेस्रो कुरा म नेपालगञ्जकै बासिन्दा भएको कारणले गर्दाखेरि एक दुईवटा चिज विकास निर्माणको समीक्षा गर्न त चाहेको होइन तर मेरो एउटा कुरा चाहिँ नेपालगञ्जलाई तिनवटा कुरा चारवटा कुरा चाहिँ अत्यन्तै गम्भीर तरिकाले हेर्नुपर्छ नेतृत्वहरूले एउटा कुरा त डुबानको समस्या र अहिलेको समस्या र भावी योजना नेपालगञ्जकै नेतृत्व गर्ने नेतृत्वहरूले गर्नुपर्छ एक दोस्रो कुरा यहाँ अत्यन्तै खतरा तरिकाले एउटा महामारी फैलिन्छ वैशाख जेठदेखि लिएर गएर भदौसम्म त्यो एउटा क्लाइमेक्समा पुग्छ इन्सेफिलाइटिस र मेनेजाइटिस जो भन्ने रोगहरू हुन्छन् यसले एकदम समस्याहरू पारेको हुन्छ अर्को कुरा भिजनरी नेताहरूले हार्डवेयर को विकास मात्रै नभइकन सफ्टवेयरको विकासमा प्रति पनि ध्यान दिन्छन् नेपाल अर्को एउटा सबैभन्दा ठुलो समस्या चाहिँ ड्रगको समस्याको बिचमा आएको छ ड्रग त त्यसै त आकाशबाट त झर्दैन हामीले सीमा क्षेत्रमा चाहिँ रहेका नागरिक समाज प्रशासन र त्यहाँको रा, राजनीतिसँग पनि जोडिएर हामीले सीमावर्ती क्षेत्रमा भएका ड्रगका तस्करीहरूलाई हामीले रोक्नको लागि के चाहिँ आउन सक्छौँ आगामी कार्यक्रमहरू स्थानीयहरूबाट हेर्दाखेरि हामीले स्थानीय नेतृत्व मात्रै चयन गर्दै छैनौँ अहिले त नीति निर्माण मात्रै होइन भावी देशैको कल्पना गर्ने एउटा नेतृत्वको चयन गरेर पठाउँदैछौँ हाम्रा ने नेतृत्वहरूको बिचमा भिजन कति वाइड हुनसक्छ चौडा हुनसक्छ उहाँहरूको ज्ञानको क्षेत्रफल सूचनाको क्षेत्रफल अभ्यासको क्षेत्रफल र इतिहासबाट सिकेर भविष्यमा कति जान सक्ने चाहिँ विषय एउटा उहाँहरूका सामनेमा चुनौती हो र मलाई लाग्दछ उहाँहरू लोकलमा मात्रै केन्द्रित पनि हुन हुँदैन राष्ट्रिय संसदमा पनि जाँदै हुनुहुन्छ तर स्थानीय समस्यालाई पनि उहाँहरूले हल गर्नुहुन्छ त्यसो हुँदाखेरि स्थानीयको गार्जेन र देशको चाहिँ एउटा एक्टिभिस्टको रूपमा उहाँहरूको कार्यकाल सफल हुनुपर्छ हिजोका दिन धेरै सीमा समस्याहरू छन् विकास निर्माणका विषयमा म समीक्षामा जाँदै छैन यो चारवटा चिजमा उहाँहरूले स्थानीय तवरले सोधिदिँदाखेरि नेपालगञ्जलाई अझ सुन्दर सहरको रूपमा विकास गर्न अत्यन्तै राम्रो उहाँहरू एउटा अभिभावकको रूपमा खेल्न सक्नुहुन्छ धन्यवाद म सुदीप सुदीपजीतर्फ आउन चाहन्छु जस्तो नेपालगञ्ज भारतको मुख्य व्यापारिक नाकासँग पनि जोडिएको छ यही नाका भएर धेरै दोस्रो मुलुक तेस्रो मुलुकका नागरिकहरू नेपालमा आउँछन् नेपालका विभिन्न पहाडी हिमाली तराई क्षेत्रमा जान्छन् जस्तो पर्यटनको क्षेत्रलाई पनि हेरौँ यति धेरै नागरिकहरू प्रवेश गर्ने यो क्षेत्रमा अहिलेसम्म किन नेपालगञ्जमा त्यति धेरै पर्यटकको उपस्थिति पर्यटन विकासमा किन ध्यान नपुगेको होला यस सम्बन्धी तपाईँका केही योजनाहरू छन् धार्मिक स्थलहरू तीर्थस्थलहरू त्यसलाई अलि व्यवस्थित गर्न सकेको भए जस्तो हाम्रो बागेश्वरी माताको मन्दिर छ mm. अब यो बागेश्वरी माताको मन्दिर एकदमै फेमस छ यो पुरा युपीमा फेमस छ यो हजुरको चाहिँ यो नवमीको दिनमा चाहिँ इन्डियाबाट हजारौँ हजार श्रद्धालुहरू यहाँ आउने गरेछन् तर त्यो बागेश्वरी माताको मन्दिरलाई अलिकता चाहिँ त्यसको अलि त्यो राम्रो देखियोस् त्यसको सौन्दर्य अलिकता बढोस् त्यसको अलिकति निर्माण विकास होस् त्यहाँ चाहिँ बाहिरबाट आउने जुन भक्तजनहरू छन् तिनीहरूलाई बस्ने खाने अलि राम्रो सुविधा होस् भनेपछि त्यसले पनि अलिकति चाहिँ तपाईँले भने जस्तै त्यो पर्यटनको पनि अलिकति विकास हुनसक्थ्यो र अर्को चाहिँ आयात बढी हुने निर्यात चाहिँ एकदमै कम हुने गरेको छ चा। बाहिरबाट चाहिँ सामग्रीहरू धेरै आउँछ तर हामीले चाहिँ यहाँ चाहिँ यहाँबाट चाहिँ आफ्नो यही मतलब प्रोडक्ट गरेको उत्पादन गरेको सामग्रीहरू चाहिँ त्यति धेरै मात्रामा चाहिँ हामीले चाहिँ दोस्रो मुलुक तेस्रो मुलुकमा पुर्याउन नसक्ने अवस्था छ तेस्रो कुरा जुन चाहिँ भारतबाट यहाँ आउँदै गर्दाखेरि जस्तो अब पर्यटकीय क्षेत्रको विकासको लागि अब यहाँ त्यस्तो कुनै रमणीय स्मरणीय त्यस्तो कुनै ठाउँहरूको न हिजो कसैले चाहिँ त्यसलाई चाहिँ विकास गरौँ भन्ने कसैको सोच पनि भएन त्यति अब चाहेको भए अब यहाँ एउटा चाहिँ क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने पनि योजना थियो त त्यसलाई पनि खासै जनप्रतिनिधिहरूबाट अब यो सबै कामहरू जनताभन्दा पनि जनप्रतिनिधिले नै पहल गर्नुपर्छ र कतिपय मुद्दाहरू कस्तो हुन्छ भनेपछि मैले गरेँ मैले गरेको ठिक भन्दाखेरि पनि कतिपय मतलब मुद्दाहरू कुनै क्षेत्रको विकासको लागि या शैक्षिक क्षेत्रको विकासको लागि या धार्मिक पर्यटन क्षेत्रको विकासको लागि एउटा सामूहिक एजेन्डा पनि हुनुपर्छ क्या सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर नौ न त यो हाम्रो नेपालगञ्जको हो हाम्रो नेपालगञ्जलाई राम्रो बनाउनु पऱ्यो भन्ने चाहिँ एउटा सामूहिक छलफल गरेर एउटा सहमतिमा पनि आजसम्म हामी यस्तो कुनै पनि कुरामा यहाँका जनप्रतिनिधिहरूले पहल गरेनन् त्यसमा अब नागरिक समाजहरू आउन सक्छन् विनोदजी यहाँका समस्याहरूको कुरा गर्दाखेरि यहाँको अर्को प्रमुख समस्या मध्येको एक चाहिँ रोजगारी पनि हो जस्तो यहाँका मानिस आफ्नो श्रम बेच्नलाई तेस्रो मुलुक जान्छन् फेरि यहाँ कस्तो अनौठो छ भने यहाँका जति नागरिक बाहिर रोजगारीका लागि जान्छन् त्यति बाहिरी मुलुकका नागरिक नेपालमा नेपालगञ्जमा रोजगारीको लागि आउँछन् यहीँ भएका व्यक्तिहरूले काम नपाउने र बाहिरी मुलुकबाट हामीले श्रम किनेर ल्याउनु पर्ने अवस्था चाहिँ किन यसको दुईवटा पाटो छ पहिला तपाईँले अघि जुन पर्यटनको लागि जुन भन्नुभएको थियो यो के भन्छन् यो भारतीय नागाबाट त्यसले पनि यहाँ चाहिँ रोजगारीको चाहिँ एकदमै ठुलो सम्भावना बोकेको छ होइन पर्यटनको दृष्टिकोणले हेर्ने हो भनेदेखि नेपालगञ्ज धेरै नै संवेदनशील छ चाहे त्यो बाहिर पर्यटन केन्द्र होस् चाहे त्यो Uh, आन्तरिक पर्यटन किन्नुहोस् अब सबैलाई थाहा छ कि नेपालगञ्ज भनेको एउटा मानसरोवरको एउटा इन्ट्री पोइन्ट हो यहाँबाट मानसरोवरको यात्रा धेरै छोटो र सरल छ यहाँबाट हवाई रुटबाट तपाईँ जान सक्नुहुन्छ त त्यसलाई प्रवर्धन गर्नको लागि चाहिँ हामीले नेपालगञ्जको जुन पर्यटन बाह्य पर्यटन हो त्यसलाई हामी त्यो त्यो कुरालाई हामीले यहाँ बढावा गर्न सक्छौँ त्यसका लागि चाहिने जति पनि जुन होटलहरू छन् यहाँ थुप्रै तारे होटलहरू छन् जसले बाहिरबाट आउने पर्यटकहरूलाई बाहिर पर्यटकहरूलाई चाहे त्यो विदेशी नागरिक हुन् चाहे त्यो भारतीय पर्यटक हुन् तिनीहरूको गन्तव्यको लागि यो एउटा राम्रो स्थल छ र त्यो सँगसँगै हामीले यदि आन्तरिक पर्यटनको कुरा गर्ने हो भनेदेखि आन्तरिक पर्यटनको रूपमा हामीसँग नजिकमै देशकै सबभन्दा ठुलो चाहिँ निकुञ्ज छ चा, वर्दी राष्ट्रिय निकुञ्ज होइन त्यो एउटा आन्तरिक पर्यटन केन्द्र छँदैछ र त्यसलाई नै हामी यदि सोच्ने हो भनेदेखि युरोपियन कन्ट्रीतिर जुन एउटा लोभ भएको जनावर छ टाइगर होइन हामीले यो क्षेत्रलाई चाहिँ ल्यान्ड अफ टाइगरको रूपमा विकास गरेर ती पर्यटकहरूलाई गर पनि हामीले यहाँ भित्राउन सक्छौँ रोजगारको रूपमा हेर्ने भनेदेखि तपाईँले उठाएको प्रश्न एकदमै सही हो नेपालगञ्जमा अहिले विभिन्न सेक्टरमा चाहे त्यो सुनको कारोबारमा होस् चाहे त्यो कुनै पनि फ्याक्ट्री गार्मेन्ट होस् लगभग लगभग तपाईँको तिनदेखि चार हजार कामदारहरू चाहिँ हामीले भारतबाट भित्र छौँ त त्यो सब कमी कमजोर छ हामीले ती सब कुराहरूलाई यहाँ रोक्न सक्यौँ र यहीँकै म्यान पावरलाई युज गर्न सक्यो भनेदेखि त अहिलेको कन्डिसनमा हामीले कम्तीमा पनि चारदेखि पाँच हजार रोजगारी त हामीले यहीँ सृजना गर्न सक्छौँ किनभने यति होटल व्यवसायहरू हो यहाँ छन् यति चाहिँ फ्याक्ट्रीहरू यहाँ छन् सानोदेखि ठुला उद्योगहरू सबै यहाँ छन् हामीले यहीँकै युवाहरूलाई रोजगारीको लागि हामीले चाहिँ पार्टीमा राख्यो भनेदेखि यहाँकैले पाउँछन् तर विन्डम्बना के छ भनेदेखि हामी जहिले पनि पारिबाट त्यो रोजगार सृजना गर्ने मान्छेलाई ल्याउँछौँ र यहाँको युवाले त्यो रोजगारीबाट वञ्चित हुन्छन् धन्यवाद म धवलजीतर्फ आउन चाहे सहरमा व्यवस्थित पर्याप्त शौचालय सार्वजनिक शौचालय छैन भएका शौचालय पनि प्रयोगविहीन छन् धुलो धुवा र ध्वनि प्रदूषण पनि प्रमुख समस्या नै बनेको छ यो दस वर्ष तपाईँ यहाँको प्रतिनिधि हुँदाखेरि यी समस्याहरू समाधान किन भएनन् नकारात्मक आँखाले हेऱ्यो भने सबै कुरा नकारात्मक देखिन्छन् सकारात्मक आँखाले हेऱ्यो भने सबै कुरा सकारात्मक देखिन्छन् पहिलो कार्यकालमा पाँचवटा सार्वजनिक टोयलेट बनाइयो यो कार्यकालमा अठारवटा बनाइएको छ अब टोयलेटै छैन भनेपछि अब मैले के भनौँ त्यसमा अझ थप चारवटा घुम्ती शौचालय पनि बनाइयो तर कहीँ कहीँ जस्तो त्रिभुवन चोकमा ठामै छैन पुरानो सहर हो घुम्ती शौचालय राखे पनि अलिअलि गनाइहाल्छ मान्छेले राख्न दिएनन् ठामै नभए ठाममा त था। उपाय नै भएन नत्र सहरमा अठारवटा टोयलेट र टोयलेट पनि आधुनिक बनाइयो पसल पनि छ टोयलेट पनि छ र पसल हेर्ने मान्छेले टोइलेट सफा राख्छ र अलिकति आम्दानी नगरपालिकालाई पनि हुन्छ टोयलेट र पसल सँगै छ र जसले टोइलेट सफा राख्छ उसले पसल पाउँछ यस्तो गरियो र अब यो पब्लिक शौचालयहरू कुनै एक दुई ठाममा थाम नपाएर कहीँ कहीँ त धेरै लडाइँ गरेर पनि लड्यो गरियो त्यस कारणले अहिलेलाई अब अहिले एउटा आधुनिक शौचालय एसएनबी र हामीले मिलेर बनायौँ त्यो सञ्चालनमा ल्याइएन त्यो यो नगरपालिकाले ल्याउनु पऱ्यो मेरो त कार्यकाल सिद्धियो टोइलेट बनाएको छ सञ्चालन हुनु तर करिब करिब सबै शौ शौचालयहरू सञ्चालितै छन् मैले भने नि हेर्ने आँखा मात्रै हो कि धुलोको कुरा गर्नुहुन्छ जुन पाँच वर्ष पहिले यो नगरपालिका थियो त्यो धेरै परिवर्तन भएको छ बाहिरबाट आएको मान्छे अथवा पहिले यहाँ भएको मान्छे बाहिरबाट आएको मान्छेले त्यो देख्छ नियमित रूपले बाटोहरू कुचो लाइन्छ प्राइभेटाइजेसन गरेको छ सरसफाइको लागि अरू तराएका सहरभन्दा यो धेरै सफा र अहिले सौन्दर्यीकरण पनि यसको बढेको छ तर त्यो भन्दाखेरि अझै सबै भइसक्यो हो होइन अझै यसलाई अझै इम्प्रुभमेन्टका ठामहरू किन नहुने र इम्प्रुभमेन्टका ठाम त विकसित सहरहरूमा पनि हुन्छ अनि यहाँ आन्तरिक पर्यटनको लागि ताल तलैयाहरू बनाइया छ ठुल्ठुलो दुईवटा तालहरू बनायौँ हामीले सानसान श्यान तालहरू रानी तलाहरू रिपेयर सबै गऱ्यौँ यहाँ मिनी जूहरू छन् चान। सानो पार्कहरू छन् वाटर पार्कहरू प्राइभेट व्यक्तिहरूले दुई तिनवटा ठुल्ठुला वाटर पार्कहरू बनाएको छन् र आन्तरिक पर्यटन पनि बिस्तारै बढ्दैछ बढ्दैछ राम्रै छ होटेलहरू फाइभ स्टार होटलबाट लिएर तराम फोर स्टार होटलहरू पनि छन् नभाव होइन भा छ नाथमको कुरा गर्नुभयो बडा मेहनत साथ नाथमलाई ल्याइयो एक डेढ बिघा जग्गा पनि दियो टेम्परेरी ठाम पनि मैले दिएँ तर नाथमले जग्गामा घर बनाउने बजेट आफ्नो ल्याउन सकेन नाथमको आफ्नो बजेट आउन सकेन र त्यो कन्स्ट्रक्सन हुन सकेको छैन तर धेर सबेर नाथम आउँछ धन्यवाद नरेन्द्र सरसँग म एकैछिनमा आउँछु त्योभन्दा म सुदीपज्यूलाई प्रश्न तपाईँले चुनाव प्रचार प्रसारमा कति खर्च गर्दै हुनुहुन्छ र त्यो खर्चको स्रोत के हो अब यो चुनावी प्रचार प्रसारमा म त हिजो जनप्रतिनिधि पनि भएको छैन म त पहिलोपटक टिकट पाएको छु अब हल्लाखल्ला त धेरै छ यहाँ कहिले पैसै पैसा बाँट्या छ चा। कसैको चालिसवटा गाडी हिँड्या छ चा। कसैको चाहिँ धान चामलहरू बाँटिरहेछन् तर मैले त्यस्तो केही पनि गरेको छैन मेरो एउटा सामान्य मैले अघि नै तपाईँलाई भने मैले पैँतिस छत्तिस वर्षदेखि नेपाल विद्यार्थी सङ्घ हुँदै राजनीति गर्दै आएको हो पार्टीले चाहिँ पैँतिस छत्तिसबाट पार्टीमा काम गरेर टिकट दिएछ र यो चुनावमा जनताको घरसम्म भोट माग्न जानको लागि आफूलाई चाहिने गाडी थोर बहुत पैसा प्रचार प्रसार कार्यालय खोल्ने सम्पर्क कार्यालयहरू खोल्ने गाउँहरूमा प्रचार प्रसार कार्यालयहरू खोल्ने त्यो व्यवस्था गराइदिने ए सामान्य खर्चमा म मा चुनाउ लडिरहेको छु मैले अलिकता जग्गा पनि बेचेको थिएँ पन्ध्र बिस दिन अगाडि त्यही मसँग त्यही जग्गा आफ्नै जग्गा बेचेकै पैसाबाट म चुनाउ लड्दैछु विनोदजी तपाईँ त पैसाले चिकित्सक पनि हुनुहुन्छ कति खर्च गर्दै हुनुहुन्छ निर्वाचनमा स्रोत अब यस्तो छ म अब पेसाले चिकित्सक होइन त्यसमाथि पनि स्वतन्त्र उम्मेदवार मेरो खर्चको स्रोत भनेको मैले आफ्नो पेसाबाट कमाएको पैसा नै हो त्यसबाहेक न कतैबाट कुनै चन्दा छ न कतै केही छ अब रियालिटी हेर्ने भनेदेखि निर्वाचन आयोगले जति चाहिँ तोकेको छ चा लिमिट होइन त्यति पनि खर्च गर्ने हैसियत तो मसँग छैन प्रचार प्रसारमा जे जति चाहिँ तपाईँको यो प्रचार सामग्रीहरू जुन निर्वाचन आयोगले आचार संहितामा तोकेको छ त्यो तोके छपाई सम्बन्धीमा केही हजार खर्च भयो होला मेरो आफ्नो निजी गाडी छ त्यही निजी गाडीमै प्रचार प्रसार गरिन्छ त्यसमा लाग्ने भनेको तेल हो त्यो तेल कहिले आफ्नो ख पकेटबाट हाल्छु कहिले साथीहरूलाई हुन्छ र त्यसबाहेक अब पचार पचारमा हिँड्दाखेरि अब साथीभाइ हिँड्छन् म स्वतन्त्र भएको हुनाले मेरो कुनै कार्यकर्ता कार पनि छैन मेरो कार्यकर्ता भनेकै मेरो साथीभाइहरू हुन् जुन हाम्रो दस पन्ध्रजनाको टिम छ त्यो टिमसँग हिँड्दाखेरि अब अवश्य भोक लाग्छ खाइन्छ प्रायः सबैले आफआ आप आफ्नो खल्तीबाट तिर्छन् त मेरो यही साधारण खर्च छ सा। हुन्छ धन्यवाद धवलजी कति खर्च गर्दै हुनुहुन्छ म मेरो राजनीतिक इतिहासमै मैले आफ्नो जेबबाट पैसा खर्च गर्दैन जनप्रतिनिधि हुँदाखेरि एक पैसा पनि माग्दैन घुस खाँदैन कमिसन खाँदैन र चुनावमा जनतासित सहयोग माग्छु साथीहरूसित सहयोग माग्छु साथीहरूले सहयोग गर्छन् र म चुनाव लड्छु चु। धेरै चुनाव लडी केही जिती केही हारी तर चुनावमा आफै घर बेचेर जग्गा बेचेर चुनाव लडेँ भने त्यो भ्रष्टाचारको सुरुवात हो त्यो गरिसकेपछि त्यो पैसालाई उठाउनको लागि पैसा, ला पैसा कमाउनु जानुपर्छ मैले भन्दै आएको छु मैले घर बेचेर जग्गा बेचेर चुनाव लड्दैन मलाई सहयोग गर म एउटा इमान्दार मान्छे हो पैसा खान्न घुस खाँदैन केही पनि गर्दैन राम्रोसित काम गर्छु मलाई सहयोग गरेर चुनाव चाहिँ सबैले सहयोग गर्छन् नरेन्द्रजी हाम्रो निर्वाचन तड्किलो भड्किलो खर्चालु बन्दै गयो भन्ने पनि छ निर्वाचनका बेलामा यस्ता आर्थिक विकृतिहरू पनि हुन्छन् किन हुन्छन् यस्तो चुनाव त अत्यन्तै तडक भडक भयो र नेपाल अधिराज्यमा सबैभन्दा ज्यादा खर्च हुने जो कुनै क्षेत्र छ भनेदेखि निर्वाचन क्षेत्र छ भने बाँकी क्षेत्र नम्बर दुई पनि पर्छ त्यो देख हुने देखिने र बोल्नेहरूको बिचमा अत्यन्तै ज्यादा फरकहरू हुन्छ हामीले नि त्यो भित्र देख्छौँ क्या ओखरको भित्र खाने चाहिँ भित्र हुन्छ बाहिर त ज्यादै ठुलो चिजहरू देखिन्छ र दुई नम्बर निर्वाचन क्षेत्र नेपालको समीक्षाको लागि विश्लेषणको लागि चार पाँच गतेपछि तपाईँ हामीलाई चाहिँ एउटा आधारहरू हुनेछ दुई त्यो हुँदाखेरि जब सिद्धान्तको राजनीति सकिन्छ र सुविधाको राजनीति जान्छ तब सत्ता कसै गरी पनि लिनुपर्छ भन्ने सत्ता हाबी जुन मनोविज्ञानहरू हुन्छ त्यसबेला सबै किसिमका चिजहरू प्रयोग गर्नुहुन्छ साम दाम दण्ड भेद सन्धि विच्छेद जे जे हुन्छ नि षड्यन्त्रका जो जो सिद्धान्तहरू हुन्छन् त्यही नै लिएर जानुहुन्छ तपाईँसँग मैले अत्यन्तै आदर्शका कुरा त गर्दछु फ्याक्ट विल बी फ्याक्ट फेरि तथ्यलाई त भन्छ तर्कले त फेरि मेट्न सक्दैन विषय यस्ता किसिमका चिजहरू छन् अहिले राष्ट्रिय रूपमै नै राजनीतिमा एउटा भ्रष्टता आएको र रा। सिद्धान्तको राजनीतिको बदलामा सुविधाको राजनीति गएको हुँदा राजनीतिक क्षेत्रमा पनि गैर राजनीतिक व्यक्तिहरूको जुन प्रवेश भएको छ त्यसले चुनाव अत्यन्तै महँगो र अत्यन्तै ते असैद्धान्तिक अत्यन्तै ते आदर्शहीन रूपबाट भएको छ काहीँ जाति आउँछ काहीँ धर्म आउँछ काहीँ कहीँ भेग आउँछ काहीँ चाहिँ म चाहिँ जस्तो तरिकाले विगतका इतिहास मेरो बाउले घिउ हात हातसुङ भन्ने तरिकाको आउँछ यी सबै चिजले चाहिँ हामीलाई लिएर गएको छ राजनीतिलाई शुद्धिकरण गर्ने त सदनै हो सांसदहरू नै हो अब उहाँहरू नेतृत्वमा जाँदै हुनुहुन्छ सदनलाई चाहिँ कसरी चाहिँ भ्रष्टाचार मुक्त सदन गराउनुहुन्छ त्यसले चाहिँ हाम्रो भविष्यको पनि देखिन्छ हुन्छ धन्यवाद हामी बसको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ मैले सुरुवातमै भनेको थिएँ हामी कसैलाई आक्षेपहरू लगाउँदैनौँ आरोप प्रत्यारोप गर्दैनौँ तर पनि म एकदमै छोटकरीमा तपाईँको जवाफको अपेक्षा गर्छु सबैलाई म प्रश्न राख्छु तपाईँहरूलाई यो मैले राखेको आक्षेप भन्दा पनि समग्र रूपमा तपाईँमा के आक्षेप छ भन्ने कुरा हो जस्तो सुदीपजीलाई के आक्षेप छ भने तपाईँ पार्टीमा अवसरवादी हुनुहुन्छ भन्ने आक्षेप छ तपाईँ एउटा पक्षलाई किनारा लगाउँदै चुनावी मैदानमा उत्रिनु भएको छ के भन्नुहुन्छ यो आरोपलाई एकदमै छोटकरीमा जवाफ दिनु होला यो सरासर गलत छ म एउटा पक्षमा लागेको होइन म सुरुदेखि नै ने नेपाली काङ्ग्रेसको चार तारे झन्डा र रुखलाई हेरेर म पार्टीमा लागे आउँ बिपिको जुन सिद्धान्त छ त्यो सिद्धान्तसँग आफू सहमत भएर नेपाली काङ्ग्रेससम्म हो अब त्यो आरोप लगाउनेले लगाउला म कुनै पक्ष र विपक्षमा छैन विनोदजी तपाईँ स्वास्थ्य सेवामा रहँदाखेरि सन्तुष्टि नमिलेर राजनीतिमा हुमिनु भएको हो तपाईँ चर्चामा आउनको लागि उम्मेदवारी दिनुभएको हो भन्ने आक्षेप रहेछ यसलाई म आलोचनाको रूपमा म सकारात्मक रूपमा नै लिन्छु सही कुरा हो म चाहिँ स्वास्थ्य पेसाबाट आएको स्वास्थ्य पेसामा म विगत बाइस वर्षदेखि कार्यरत छु अब आफ्नो पेसाबाट सन्तुष्ट नभए भए त बाइस वर्ष पक्कै पनि म त्यसमा बिदा थिएँ होला कुनै पनि मान्छेले आफ्नो पेसासँग सन्तुष्ट छैन भने उसले पेसा परिवर्तन गर्छ म जरुरी थिएन कि म त्यही पेसामै लागिरहन्थेँ होइन त्यो एउटा पाटो थियो चर्चामा भन्दाखेरि पनि चाहिँ तपाईँ कुनै ठाउँलाई बनाउने अथवा कुनै ठाउँ चाहिँ भाँसिँदै गएको र त्यो ठाउँ चाहिँ भद्रगोल हुँदै गएको चाहिँ देख्नुहुन्छ चा आँखा अगाडि र टुल्टुल हेरेर बस्नुहुन्छ भनेपछि त्यसलाई अब चर्चाको अनुलाई मलाई आएको भन्छन् भनेदेखि त्यसलाई पनि मैले सकारात्मक रूपमा नै लिन्छु राजनीति मेरो बाटो होइन चासो, चासो हो त्यो चासो पनि चाहिँ यो नेपालगञ्जको लागि हो म धवलजीतर्फ आउन चाहिँ तपाईँ नेपालगञ्जको मेयर हुँदाखेरि कोरोना महामारीमा गम्भीरता देखाउनु भएन सहरी विकास मन्त्रीले पठाएको बजेट विनियोजन गर्न सक्नु भएन भेरी अस्पतालमा भेन्टिलेटर उपलब्ध गराउने उपमहानगरले दिएको बजेट पनि तपाईँले प्रयोग गर्न नसकेर भेन्टिलेटर अभावकै कारणले बिरामीको मृत्यु भयो भन्ने आक्षेप रहेछ तपाईँलाई के भन्नुहुन्छ सबभन्दा पहिले त कोरोना महामारीकै कुरा गरौँ दुईचोटि नेपालगञ्ज उपमहानगरपालिका हटस्पट भयो र दुवैचोटि हटस्पट हुने क्रममा कोही मान्य मन्त्री यहाँ बसेर सब भागेर इन्डिया र काठमाडौँ गए म नगरपालिकाको क्वार्टरमा बसेर ज्यान जोखिममा हालेर ग्यार मान्छे मेरो अफिसमा मरे सिलिन्डर बोक्दै अस्पताल जान्थेँ र एक दिन पनि म यहाँबाट भागेन र जनताको सेवामा राखेँ मेरो न नगरपालिकाभित्र नब्बे प्रतिशत मेरो अफिसभित्र सबैलाई कोरोना लाए, लाए मलाई लागेन उपमेयरजूलाई दुई दुईचोटि लगाए अनि डाक्टर साहबहरूको सबैको सहयोग रह्यो र रह हामीले दुईचोटि पार गऱ्यौँ अब रह्यो त्यो बजेटको कुरा कुनै पनि बजेट कार्यान्वयन गर्न चार महिना लाग्छ एक दिन डेढ दिन बाँकी हुने दिनमा माननीय मन्त्रीज्यूले ढुणुवामा बजेट आफ्नो सञ्चालन गर्न नसकेपछि एक दिन बाँकी थियो त्यो लाभ सुने त्यो सिद्धिने बजेट हालिदिएर मलाई जानकारी पनि छैन फेसबुकमा हालिदिनु भयो कि मैले यति पैसा हालिदिएँ त्यो हुनै नसक्ने कुरा उहाँले गरिदिनु भयो अनि त्यहाँपछि उहाँले के भन्नुभयो भने मैले बजेट हालि कार्यान्वयन गरेन नगरपालिकाले मैले प्रेस कन्फरेन्स बोलाएर सबै कागजहरू देखाउनु पर्ने स्थिति भयो म त्यो गर्न चाहन्न थिएँ एक दिन बाँकी थियो डेढ करोड रुपियाँ एकै एक दिनमा खर्च गरिन्छ नेपाल सरकारको आर्थिक कानुन र नियममा छ नियमहरू छ कम्तीमा सामानहरू किन्न चार महिना लाग्छ एक सय बिस दिन लाग्छ सय दिन लाग्छ त्यो एक दिनमा हामीले गर्न सक्ने स्थिति थिएन त्यो बिर्कुलै निराधार कुरा हुन् अब मैले प्रश्न पारिसकेँ धन्यवाद हुन्छ धन्यवाद अन्त्यमा नरेन्द्रजनज्यू केही होइन नेपाली समाज अहिले राजनीतिकमा आदर्शको स्खलन भइसकेपछि निराशाले गर्दा कुण्ठा र आक्रोशहरू ज्यादा आइरहेको छ र प्रतिक्रिया ज्यादा भएको छ र राजनीतिक प्रतिक्रियाका बिचमै अहिले यो चुनावहरू हुँदैछ गाली गलोचहरूदेखि लिएर गएर केदेखि केसम्म जो चिजहरू चाहे मतदाताको बिचमा होस् या नेतृत्वहरूको बिचमा नेगेटिभ सोचहरू विकास हुनको पछाडि राजनीतिक आदर्शबाट बाहिर रहेको छ हामी आशा र विश्वास गरौँ नयाँ आउने किसिमको सदन नयाँ आउने किसिमको नेतृत्वहरूले यो निराशताबाट फर्काएर आशामा नेपाली समाजलाई लिएर जाओस् त्यसले गर्दाखेरि गाली कुण्ठा र प्रतिक्रियाहरू कम भएर सिर्जनामा नेपाल चाहिँ अगाडि लाग्न सकोस् जसले कि ने तमाम किसिमका सम्भावनालाई प्रयोग गर्न सकोस् त्यसको लागि अगुवाई गर्ने किसिमको नेतृत्वहरू सदनमा जाउन् जो जु चाहे जुनसुकै पार्टीबाट जाउन् भन्ने किसिमको आशा र विश्वास गर्छु हस् धन्यवाद यहाँहरूको व्यस्तताका बिच पनि यस बहसमा आइदिनु भयो यहाँको समयको लागि धेरै धेरै धन्यवाद र यहाँहरू सबैलाई शुभकामना